टिकटक माथि को प्रतिबंध फुकुआ गर्ने गृह कार्य में रहेको गृहमन्त्री रवि लामी छानेको भनाई, बरु पद छोड्छु अपराध गर्ने कसैलाई छोड्दिन। गृहमन्त्री रवि लामी छाने सहकारी ठगी प्रकरणमा मेरो संलग्नता छैन। गृहमन्त्री रवि लामी छानेको भनाई, सहकारी ठगीमा कतिजना पक्राउ पर्ने, कतिजना फरार छन् भन्दै गृहमन्त्री रवि लामी छानेलाई काङ्ग्रेस सांसद बढ्को प्रश्न। संसदीय समितिमा गृहमन्त्री रवि लामी छानेको प्रतिबद्धता, निर्मला पन्तलाई न्याय दिन लागि रहनेछु। सहकारी ठगीको रवि तपाईँ नै हो कि नाम मात्रै मिलेको हो भन्दै गृहमन्त्री रवि लामी छानेलाई काङ्ग्रेस सांसदको प्रश्न। राष्ट्रिय समझदारी अनुसार शान्ति प्रक्रिया टुङ्गो लाग्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रविलाई गाली गर्दै रमेश खरेलले छोडे राष्ट्रिय स्वतन्त्र पार्टी। गृहमन्त्रीलाई रघुजी पन्तको प्रश्न, दुर्गा प्रसाईलाई अत्याधुनिक हतियार किन दिएको? 12 जनामा कोरोना पुष्टि, कडा लक्षण देखिएकाले आइसियुमा राखेर उपचार, 2 जना डिस्चार्ज। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगित, 1 अर्ब बजेट रोकियो। आजैदेखि सुरु हुने एसईको सम्पूर्ण तयारी पुरा र सहकारी प्रकरणमा मेरो नाम बाहेक केही पनि छैन, गृहमन्त्री रवि लामी छानेको जिकिर। नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँले कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको छ। नयाँ सत्ता समीकरण बनेर गृहमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने आएपछि टिकटकको प्रतिबन्ध फुकुवा गर्न लागेको हो। गृह मन्त्रालय स्रोतका अनुसार लामी छानेले आजै टिकटक फुकुवाको प्रस्ताव मन्त्री परिषदमा लाने तयारी गरेका छन्। मन्त्री परिषदको बैठक बिहिबारका लागि बोलाइएको छ। सोही बैठकले टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गर्न सक्ने स्रोतको भनाइ छ। सरकारले गत कार्तिक 27 गते सामाजिक सद्भावमा खलल पुर्याएको भन्दै मन्त्री परिषदले टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। टिकटक चिनिया प्रविधि कम्पनी वाइट ड्यान्सको स्वामित्वमा छ। विश्वभरि लोकप्रिय बनेको उक्त डिजिटल प्लेटफर्मले नेपालमा प्रतिबन्ध फुकुवा गराउन प्रयास गरिरहेको छ। सरकारको उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा समेत रिट परेको थियो। अधिवक्ता भद्रप्रसाद नेपाल सहितले सर्वोच्चमा दायर गरेको सो रिटमाथि न्यायाधीश विनोद शर्माको एकल इजलासले सुनवाई गर्दै कारण देखाऊ आदेश जारी गरेको थियो। हाल पनि सो रिट सर्वोच्चमा विचाराधीन रहेको छ। टिकटक प्रतिबन्ध भएपछि सरकारको चौतर्फी आलोचना भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने सहितका नेताहरूले टिकटक माथिको प्रतिबन्ध हटाउन आवाज उठाउँदै आएका छन्। युवा पुस्तामा अत्यन्तै लोकप्रिय मानिएको टिकटक प्रतिबन्ध लगाएर सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित गर्न खोजेको भन्दै आलोचना भएको हो। मन्त्री परिषदले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको। 24 घन्टाभित्र 22 वटा इन्टरनेट सेवा प्रदायकले टिकटकमाथि प्रतिबन्ध लगाएको र त्यसबाट करिब 80% इन्टरनेट प्रयोगकर्तामा टिकटकको पहुँच र प्रयोगमा रोक लगाउन सकिएको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको थियो। तर कतिपय इन्टरनेट प्रयोगकर्ताहरूले भिपिएन प्रयोग गरेर टिकटक प्रयोग गर्न थालेपछि प्राधिकरणले जथाभावी भिपिएन प्रयोग गर्दा गोपनीयता भङ्ग हुन सक्ने, निजी डेटा चोरी हुन सक्ने, अकाउन्ट ह्याक हुन सक्ने जस्ता जोखिम रहेको भन्दै सूचना सम्प्रेषित गरेको थियो। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामी छानेले सहकारी ठगी प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नरहेको स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा उप प्रधानमन्त्री लामी छानेले सहकारी ठगीमा आफ्नो नाम जोडिए पनि कुनै पनि प्रमाणले त्यसको पुष्टि गर्न नसकेको बताए। सहकारी ठगीको विषयमा मेरो नाम छ तर नाम बाहेक केही पनि छैन, न त हस्ताक्षर छ, न कुनै ल्याप्चे लगाएको छु, न पत्र आएको छ, न कुनै पत्र पाएको छु, न कुनै मुद्दा आएको छ। उनले भने सहकारी ठगीमा आफ्नो संलग्नता पुष्टि गर्ने अन्य कुनै तथ्य नै छैन। अदालतमा दर्ता गरिएको मुद्दामा पनि म प्रतिवादी छैन। यसै गरी प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले सहकारी ठगीको विषयमा प्रहरी समक्ष जाहेरी परे पनि उक्त जाहेरीमा उपप्रधानमन्त्री रवि लामी छानेको कुनै संलग्नता नरहेको बताए। सहकारी ठगी सम्बन्धी उजुरीमा गृहमन्त्रीज्यूको नाम जोडिने कुनै पनि प्रमाण आएका छैनन्। उनले भने उहाँको नाममा साङ्केतिक रूपमा मात्रै उजुरी आए पनि कुनै प्रमाण छैन। बैठकमा प्रतिनिधि सभा सदस्य दिलेन्द्र प्रसाद बडीले प्रधानमन्त्री लामी छानेको नाम जोडिएकाले यस विषयमा स्पष्ट पारिदिन आग्रह गरे। सहकारी ठगीको विषयमा रवि लामी छाने भन्ने नाम जोडिएको छ, त्यो नाम हाम्रो गृहमन्त्रीकै जस्तो रहेछ, तपाईँ नै हो भने तपाईँको पनि निष्पक्ष छानबिन हुन जरुरी छ। उनले भने यदि छानबिनलाई विश्वसनीय बनाउने हो भने केही समयका लागि तपाईँ गृहमन्त्रीबाट बाहिर निस्किँदा राम्रो हुनेछ। उनले भने
उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले अपराध गर्ने व्यक्ति कोहीलाई पनि नछोड्ने बताएका छन्। उनले आपराधिक क्रियाकलापमा संलग्न जो कोहीलाई पनि नछोड्ने प्रतिबद्धता जनाएका हुन्। गृहमन्त्री लामिछानेले राजनैतिक दलमा आबद्ध कुनै पनि दलका नेता कार्यकर्तालाई राजनैतिक प्रशयको आधारमा कुनै पनि हालतमा छुट नहुने तथा भनसुनको आधारमा अपराधमा संलग्न कसैलाई पनि नछोडिने बताए। कुनै पार्टीको नेता तथा स्वार्थ समूहलाई जोगाउने पक्षमा म कहिले हुने छैन। म देश जोगाउने छु, जनतालाई जोगाउने छु अनि मुलुकको अर्थतन्त्र जोगाउने छु। देशमा शान्ति सुव्यवस्था तथा अमनचयन कायम गर्नका लागि पर्नेछु। उनले भने अपराध गर्ने जो कोही व्यक्तिलाई समाएर छोड्ने हो कि भन्ने प्रश्न पनि छ, तर समाएर कुनै प्रभावको आधारमा छान्नु परे बरु म पद नै छान्नेछु, जो कोहीलाई छान्ने छैन। गृहमन्त्री लामिछानेले निर्मला पन्तलाई न्याय दिने विषयमा आफू संवेदनशील रहेको स्पष्ट पारे। मैले पहिले कार्यकालमा पनि निर्मलालाई न्याय दिनेछु भनेर प्रतिबद्धता जाहेर गरेको थिएँ। अहिले पनि त्यो विषय मेरो प्राथमिकतामै छ। उनले भने यो निकै संवेदनशील विषय हो, जसरी पनि मेरो प्रयास जारी रहनेछ। जनताले आशा गरे अनुरूप काम गरेर देखाउने गृहमन्त्री लामिछानेले प्रतिबद्धता व्यक्त गरे। आशा गरे अनुसार नै काम गर्न सकिन्छ भन्ने विश्वासका साथ म आएको हुँ। तपाईँहरूले मलाई खबरदारी गर्न सक्नुभयो भने म अझै आफूलाई सुधार गर्ने मौका पाउनेछु। उनले भने नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य दिलेन्द्र प्रसाद बलबे सहकारी ठगी प्रकरणको निष्पक्ष छानबिनका लागि अहिलेलाई गृहमन्त्री रवि लामिछानेले राजीनामा दिएर सहयोग गर्नु उपयुक्त हुने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकलाई सम्बोधन गर्दै बडुले सिस्टमलाई बचाउन र छानबिनको निष्पक्षतालाई सुनिश्चित गर्न गृहमन्त्रीले राजीनामा दिन उपयुक्त हुने बताएका हुन्। छानबिनको निष्पक्षता र विश्वसनीयताका लागि उहाँले जिम्मेवारीबाट बाहिरिँदा हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। त्यो भइदियो भने छानबिन निष्पक्ष हुन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने हाम्रो धारणा हो। यो सिस्टमलाई बचाउनका निमित्त यो अवसर पनि हो। उनले भने साथै उनले पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा एक करोड लिने मानिसको नाम मात्रै मिलेको हो कि तपाईँ नै हो भने उनले गृहमन्त्रीलाई प्रश्न गरे। सहकारीबाट एक करोड रुपियाँ लिने रवि लामिछानेको नाम गरेका व्यक्तिको हो। अहिलेका गृहमन्त्री पनि रवि लामिछाने नै हुनुहुन्छ, नाम मात्रै मिलेको हो कि नेता बडुले प्रश्न गरे। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राईको बारेमा पनि सांसद बडुले प्रश्न उठाए। उनले इन्टरपोलले रेड नोटिस जारी गरेको विषयमा के काम भइरहेको छ भनेर प्रश्न गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय समझदारी बनाएर शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउन सरकार प्रयत्नशील रहेको बताएका छन्। द्वन्द्व पीडित परिवारका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग बुधबार सिंहदरबारमा भेट गर्दै प्रधानमन्त्री दाहालले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगका विषयमा अदालतको आदेश पालना गर्न सरकार प्रतिबद्ध रहेको बताए। सरकारले चाहँदा चाहँदै पनि संक्रमणकालीन न्याय टुङ्गाउन सकिरहेको छैन। उनले भने शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउन नदिने शक्ति पनि सक्रिय नै छन्, त्यसले गर्दा कतिपय समस्या भएको छ। उनले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउनका लागि त्यस सम्बन्धी विधेयक सरकारले अगाडि बढाएको जानकारी गराए। द्वन्द्व पीडित परिवारका सदस्यहरूलाई रोजगारी उपलब्ध गराउन, द्वन्द्वमा घाइते भएका व्यक्तिको स्वास्थ्य उपचार गर्न र उनीहरूका लागि आवासको व्यवस्था गर्न सरकार प्रयासरत रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले शान्ति प्रक्रियाका कामलाई तार्किक निष्कर्षमा पुर्याएर स्थायी शान्ति कायम गर्न आफू प्रतिबद्ध रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रमेश खरेलले पार्टी परित्याग गरेका छन्। गत वर्षको वैशाखमा भएको उपनिर्वाचनमा 12-2 उम्मेद्वार बनेका नेपाल प्रहरीका पूर्व डिआइजी खरेलले पार्टी छाडेका हुन्। सभापति रवि लामिछाने विरुद्ध अभिव्यक्ति दिएको भन्दै राजसपाको अनुशासन समितिले स्पष्टीकरण सोधेको थियो। पार्टीले स्पष्टीकरण सोधेपछि बिचकिएका खरेलले अन्तत पार्टी नै परित्याग गरेका छन्। उनले पार्टीलाई राजीनामा समेत बुझाइसकेका छन्। 12-2 उपनिर्वाचनमा उम्मेद्वार बन्दा जमानत समेत जोगाउन नसकेका उनी उपनिर्वाचनमा पार्टीले असहयोग गरेको निष्कर्षमा पुगेका थिए। रमेश खरेल अहिले स्पेस फोके टेलिभिजनमा जनता जनार्दन नामक कार्यक्रम चलाउँछन्। हालैको एपिसोडमा उनले स्वार्थको द्वन्द्व उत्पन्न हुने गरी रवि लामिछाने गृहमन्त्री बनेको भन्दै कडा आलोचना गरेका थिए। यही विषयमा स्पष्ट पार्न राजसभाको अनुशासन समितिले उनलाई आग्रह गरेको थियो। उनले राजसभाको केन्द्रीय सदस्य प्रस्ताव अस्वीकार गरेका थिए।
उनैबाट सभापतिको आलोचना भएपछि अनुशासन समितिले स्पष्टीकरण सोधेको थियो। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य रघुजी पन्तले दुर्गा प्रसाईलाई अत्याधुनिक हतियार राख्ने अनुमति दिएको विषयमा आपत्ति जनाएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले दुर्गा प्रसाईलाई अत्याधुनिक हतियार किन दियो भन्दै गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरे। उनले यस्ता प्रकारका अत्याधुनिक हतियार व्यक्तिको सुरक्षामा दिनु उपयुक्त नहुने बताए। साथै त्यस्ता प्रकारका अत्याधुनिक हतियारको अनुमति हालसम्म कतिजनालाई दिएको छ भन्दै प्रश्न गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगित गरेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले मन्त्री स्तरीय निर्णय गर्दै यो वर्षको लागि कार्यक्रम स्थगित गरेकी हुन्। आगामी आर्थिक वर्षदेखि सिधै स्थानीय तहमा बजेट पठाइने गरी यो वर्ष उक्त कार्यक्रम स्थगित गर्ने निर्णय गरेकी हुन्। मन्त्री श्रेष्ठले संघीय तहबाट विद्यालय तहको योजना छनौट गर्नु गलत भएको निष्कर्ष निकाल्दै स्थानीय तहमा बजेट पठाउने निर्णय गरेकी हुन्। कार्यक्रम अन्तर्गत विद्यालय भवन निर्माण सूचना प्रविधि ल्याब र प्राविधिक धार सञ्चालनको लागि आगामी आर्थिक वर्षदेखि बजेट तर्जुमाकै क्रममा स्थानीय तहमा बजेट पठाउने गरी आवश्यक तयारी गर्ने निर्णय भएको मन्त्रालयले जनाएको छ। राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रमको लागि यो वर्ष 1 अर्ब रुपियाँ विनियोजन गरिएको थियो। उक्त कार्यक्रम मार्फत 74 विद्यालयलाई 4 कोठी भवन 595 विद्यालयमा आइसिटी र 19 प्राविधिक विद्यालय बनाउने गरी सूचना जारी गरेको थियो। सूचना अनुसार 4 कोठी भवनको लागि 1790, आइसिटीका लागि 1714 र प्राविधिक विद्यालयका लागि 185 विद्यालयको निवेदन परेको मन्त्रालयले जनाएको छ। आजदेखि सुरु भएको माध्यमिक शिक्षा परीक्षा एसईको सम्पूर्ण तयारी पुरा भएको छ। चैत 15 गतेदेखि 27 गतेसम्म सञ्चालन हुने यस वर्षको एसई परीक्षाको अन्तिम तयारी पुरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर महाशर्म शर्माले आजदेखि सञ्चालन भएको परीक्षाको सम्पूर्ण तयारी पुरा भएको भन्दै प्रश्नपत्र र उत्तर पुस्तिका जिल्ला जिल्लामा पुर्याएको जानकारी दिए। उनले परीक्षालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबैलाई आह्वान पनि गरे। आजदेखि देशभर एकैसाथ सुरु हुने एसई परीक्षाको सम्पूर्ण तयारी पुरा भएको छ। भयरहित भएर ढुक्कसँग परीक्षामा सहभागी हुन सबै विद्यार्थीलाई आह्वान गर्दछु, शर्माले भने। साथै परीक्षालाई शान्तिपूर्ण मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्न गराउन विद्यार्थी शिक्षक अभिभावक र सबै नागरिकमा आह्वान गर्दछु। उनका अनुसार चैत 15 गते बिहान 8 बजेबाट 11 बजेसम्म सञ्चालन हुने परीक्षा चैत 27 गते सम्पन्न हुनेछ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नरहेको जिकिर गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा लामिछानेले आफ्नो नाम बाहेक अरू केही पनि नभएको जिकिर गरेका हुन्। सहकारी ठगीमा लामिछानेको संलग्नता रहेको भन्दै चौतर्फी प्रश्न उठिरहेको छ। सदनदेखि सडकसम्म प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले उनको राजीनामा माग्दै आएको छ। संसदको हरेक बैठकमा काङ्ग्रेसले उनको राजीनामा माग्दै अवरुद्ध गरिरहेको छ। काङ्ग्रेसको निरन्तरताको अवरोधपछि समितिले हिजो सो प्रकरणमा छलफलका लागि बैठक डाकेको थियो। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको कुनै पनि संलग्नता नभएको जवाब दिएका छन्। हिजो बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै आइजिपी कुँवरले लामिछानेको सहकारी ठगीमा कुनै पनि तथ्यगत प्रमाण फेला नपरेको बताएका हुन्। बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसदहरू दिलेन्द्र प्रसाद बडु, हृदयराम थानी लगायतले सहकारी ठगीमा गृहमन्त्री जोडिएको विषय उठाएका थिए। जवाब दिने क्रममा आइजिपी कुँवरले भने ठाडो उजुरीको रूपमा जो इस्यु आयो दर्ता भएको छ, तर अनुसन्धान गर्दा तथ्य प्रमाण भेटिएन, कानुनको दायरामा पनि पर्ने अवस्था आएन। उनले गृहमन्त्रीतर्फ हेर्दै अहिले साङ्केतिक रूपमा रवि लामिछाने भन्ने भएको छ, त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणका आधारमा कुनै पनि आधार देखिँदैन दे।